is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिंचों विश्वास दिंचों प्रभु बैंक ग्लोबल कॉलेज इंटरनेशनल मीट बानेश्वर काठमांडू कृषि विकास बैंक संपूर्ण बैंकिंग सुविधा सहित को तपाई हाम्रो घर आँगन को बैंक नेपा टप सब ठीक ठाक समृद्ध नेपाल को लागि NMB बैंक वैली पब्लिक हाई स्कूल सुंदर बस्ती भंगाल बुढानीत कंठ द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन प्रमुख दल सहमत सत्यनिरूपण आयोगको अध्यक्षमा गणेश भट्ट र बेपत्ता आयोगमा युवराज सुवेदी सिफारिस हिम पहिरोका कारण 11 पर्यटक अन्नपूर्ण पदमार्गमा बेपत्ता 100 भन्दा बढीको उद्धार जोखिम क्षेत्रमा नजान एक्याफको आग्रह इरानी सर्वोच्च नेता खामेनीले जोकर भनेपछि अमेरिकी राष्ट्रपति आक्रोशित शब्द प्रयोगमा सावधानी अपनाउन ट्रम्पको चेतावनी सहित स्मारकीय डिभिजन लिग फुटबलमा आज दुई खेल लिग हेर्न जाने दर्शकको अभाव व्यवस्थापनको चुस्ततामा कमजोर र स्पेनिस ला लिगामा सोभियालाई हराउँदै रियल मड्रिड शीर्ष स्थानमा उक्लियो इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल म्यान्चेस्टर सिटी र टोटनह्यामले खेले बराबरी शिवम सिमेन्ट शुभ आरम्भ शिवमसँग सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 3108 एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता शिवम सिमेन्ट शुभ आरम्भ शिवमसँग नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुमा सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति जुटेको छ प्रधानमन्त्री निवास बालवाटारमा भएको दुई दलका शीर्ष नेताको छलफलले सत्य निरूपण र बेपत्ता छानबिन आयोगको पदाधिकारी नियुक्तिका साथै आयोगको कानून निर्माण गर्ने विषयमा सहमति जुटाएको हो दुई दलका शीर्ष नेताबीच हिजो पनि छलफल भएको थियो यसअघि नै आयोगका पदाधिकारी टुङ्गो लगाउने विषयमा दुई दल सहमत भए पनि टुङ्गो भने लाग्न बाँकी थियो 2071 माघ 27 गते गठन भएको आयोगको म्याद थपिए पनि दलीय अल्झन र कानुनी अडचनका कारण काम गर्न नसकेको पदाधिकारीको गुनासो रहँदै आएको थियो पौष 28 साथै प्रदेशबाट आएको सुझावको आधारमा ऐन संशोधन गर्ने सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो हिउँदे अधिवेशनबाट नै ऐन संशोधनसहित पारित गरी अघि बढ्ने नेताहरूबीच सहमति पनि भएको छलफलमा नेकपाको तर्फबाट अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाल लगायतका नेताहरू सहभागी थिए छलफल अस्ति पनि भएको थियो यसैबीच सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा डाक्टर गणेश दत्त भट्ट सिफारिस हुनुभएको छ पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा बनेको आयोग पदाधिकारी सिफारिस समितिले भट्टलाई आयोगको अध्यक्षमा सिफारिस गरेको हो त्यस्तै बेपत्ता छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदीको नाम सिफारिस भएको छ सिफारिस समितिले कानुन मन्त्री भानुभक्त ढकाल समक्ष पदाधिकारीको नाम सिफारिस सहित पेश गरेको हो सत्य निरूपण तथा मेलमिलाप आयोगमा अध्यक्ष भट्ट सहित सदस्यमा प्रचण्डमान प्रधान गोविन्द गौतम मदन दाहालको नाम सिफारिस भएको छ त्यस्तै बेपत्ता छानबिन आयोगमा अध्यक्ष सुवेदी सहित सदस्यमा विष्णु भण्डारी सुनिल रञ्जन सिंह गङ्गा अधिकारी र सरिता थापा मगर सिफारिस भएका छन् समिति मार्फत सिफारिस भएका पदाधिकारीलाई आज बस्ने मन्त्री परिषद बैठकले नियुक्ति दिने बुझिएको छ दुवै आयोगको पदाधिकारी सिफारिस गर्न सरकारले गत चैत्रमा पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति बनाएको थियो सत्य
सभामुखको टुङ्गो लगाउने विषयमा नेकपा अध्यक्षद्वय सहमति नजिक पुगेको जनाइएको छ। माघ 6 गते तय भएको संसद बैठकमा नेकपा उपसभामुखलाई राजीनामा गर्न लगाएर आफ्नो तर्फबाट सभामुखको उम्मेद्वार घोषणा गर्ने अन्तिम तयारीमा रहेको नेताहरूको भनाइ छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओली बिहिबारदेखि शनिबारसम्म सभामुखको विषयमा थुप्रै पटक छलफलमा जुटे। आफ्नो अडानबाट पछि हट्न नसक्दा संसद बैठक 3 पटक स्थगित भइसकेको छ। सत्तारूढ दलले संसदीय मर्यादालाई उल्लङ्घन गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा अध्यक्षद्वय छलफलमा जुटेका हुन्। सोमबार बस्ने बैठकसम्म आफ्नो दलबाट सर्वसम्मत उम्मेद्वार तय गर्ने गरी छलफल भइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बताउँछन्। प्रधानमन्त्रीज्यू र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच त्यसपछि पनि लामो छलफल भएको छ। 6 गते निर्धारित तोकिएको बैठकमा कार्यतालिका सार्वजनिक गर्ने र सभामुख चयनको निर्वाचनको प्रक्रिया टुङ्ग्याउने गरी प्रक्रिया र यो सबै कुरा अगाडि बढ्छ। प्रधानमन्त्री ओली आफ्ना विश्वासपात्र सुभाष चन्द्र नेम्बङलाई सभामुख बनाउने कसरतमा लाग्दा अर्का अध्यक्ष दाहाल चिडिएका थिए। उनले पूर्व शर्त र भागभण्डाको आधारमा पूर्व माओवादी मध्येबाट कोही हुनुपर्ने अडान राखेपछि कुरा मिल्न सकेको थिएन। यता उपसभामुख शिवमाया तुम्बाम्भे पनि आकाङ्क्षी भएको भन्दै आफूलाई उम्मेद्वार बनाए मात्र राजीनामा दिने बताउँदै आएकी छन्। शक्ति सन्तुलन मिलाउन पनि पूर्व माओवादीले सभामुख पद नछाड्ने र सोही अनुसार निर्णय हुने पूर्व माओवादी नेताहरूको दावी छ। एउटा मनोविज्ञान एउटा परिवेशमा एकता गरेका छौँ, अहिले पनि हामी पावर सेयरिङै गरिरहेका छौँ, हिजो 2 अध्यक्ष बनाएर यो स्थितिमा चाहिँ के अरे त्यो कार्यकर्ताको मनोविज्ञानलाई पनि ध्यान दिनु पऱ्यो नि त है, मनोविज्ञानलाई ध्यान दिनु पऱ्यो नि है। जेसीको अर्को पक्ष निराश भयो भने त त्यसले घाटा त सरकार कहाँले घाटा पार्छ, त्यसले पार्टीमा फेरि अर्को अनावश्यक अन्तर्व्यूह सृष्टि हुन्छ भन्ने कुरो हो नि त। जो बहसै नहुनुपर्ने, यतिको बहस नहुनु पर्यो, एकचोटि बहस भएर टुङ्गिनु पर्ने हो, एक दिन बहस भएर टुङ्गिनु पर्ने विषय। अध्यक्षद्वयको पछिल्लो छलफलको निष्कर्ष सार्वजनिक भइसकेको छैन। यद्यपि दाहालले अगाडि सारेका पात्र अग्निसापकोटाप्रति प्रधानमन्त्री ओली नरम नहुँदा हरिबोल गजुरेल र पम्फा भुषाल सम्भावित उम्मेद्वार बन्न सक्ने अनुमान गरिएको छ। आइतबार सचिवालय बैठक बसी औपचारिक सभामुखको टुङ्गो लगाउने नेकपाको तयारी छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र मनोज बस्नेतको साथमा अवतार राई, काठमाडौँ। राप्रपा अध्यक्ष कमल थापाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान सहायता राष्ट्रिय सहमतिमै अघि बढाएको दावी गर्नुभएको छ। हेटौडामा आयोजित बागमती प्रदेश स्तरीय श्रमिक भेलामा नेता थापाले एमसिसी परियोजना मार्फत 5 वर्षभित्र नेपालमा अरबौँ रुपियाँ खर्च गर्ने सहमति भएको बताउनु भएको हो। धेरै वर्ष अगाडिदेखि प्रयास गरे, नेपाल सरकारकै अनुरोधमा संयुक्त राज्य अमेरिकी सरकारले नेपाललाई आर्थिक सहायता प्रदान गर्ने सोचाइ बनाए। नेपालको स्वाभिमान स्वाधीनतामाथि एमसिसी सम्झौताले खलल नपार्ने उहाँको दाबी छ। सरकारले निर्धारण गरेभन्दा बढी लिएको शुल्क फिर्ताको माग गर्दै मेडिकल कलेजका विद्यार्थी आन्दोलित भएको 6 महिना पुरा भयो। 100 विद्यार्थी पढाइ ठप्प पारेर महिनौदेखि आन्दोलित हुँदा न कलेज सञ्चालकको दादागिरी कम भएको छ, न त अल्टिमेटम दिने सरकारले मेडिकल कलेजलाई कारवाही गर्ने हिम्मत गरेको छ। नेसनल, युनिभर्सल, गण्डकी, किस्ट, नेपालगञ्ज, देवदह, लुम्बिनी, मणिपाल, विराट, नोबेल, काठमाडौँ र चितवन गरी 12 मेडिकल कलेजले विद्यार्थीलाई 2,85,00,00 13,16,000 रुपियाँ अतिरिक्त लिएका थिए। सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ताको माग गर्दै विद्यार्थीहरू आन्दोलित हुन थालेको 6 महिनाभन्दा बढी भयो।
यसबीचमा केही कलेजले केही रकम फिर्ता गरे पनि अधिकांशले अटेरी गर्दै आएका छन्। विद्यार्थीले आन्दोलन चर्काइरहँदा सरकारले शुल्क फिर्ता गर्न दुई पटकसम्म अल्टिमेटम सहित अनुमति खारेज गर्ने सम्मको चेतावनी दियो। चेतावनी दिएको दुई महिनासम्म पनि न कलेज सञ्चालकले शुल्क फिर्ता गरे न सरकारले कारवाही गर्यो। चिकित्सा शिक्षा सम्बन्धी समस्या समाधान गर्न चिकित्सा शिक्षा आयोगलाई सर्वाधिकार दिए पनि आयोग निरीह मात्रै बनेन। पछिल्लो समय आयोगकै उपाध्यक्षमाथि घुस मागेको आरोप लागेको छ। कलेज सञ्चालक र नियामक निकायबीच आरोप प्रत्यारोप चलेपछि अतिरिक्त शुल्क फिर्ताको विषय ओझेलमा परेको छ। पठन पाठन पूर्ण रूपमा अवरुद्ध नै छ। अब लगभग तपाईँको पाँच महिना हुन आँटिसक्यो। हजुर, क्षति अब मेडिकल साइन्सको विद्यार्थी अब हरेक दिन हाम्रो लागि एक घन्टा पनि एकदम प्रिसियस हुन्छ। तपाईँको अब लाइब्रेरीमा बसेर पढ्नुपर्ने विद्यार्थी, क्लास कोठामा बसेर पढ्नुपर्ने विद्यार्थी, तपाईँको चाहिँ अब सडकमा हिँडिरहनु परेको छ, आउनु परेको छ, अब हामी एकदमै अब मेन्टल्ली अब टर्चर पनि भएको छ। एमबिबिएसका लागि उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 शुल्क तोकिएकोमा कलेजले प्रति विद्यार्थी 10-15 लाख रुपियाँसम्म बढी असुलेका छन्। सरकारले कारवाही अघि नबढाएपछि शुल्क फिर्ताको सट्टा कलेज सञ्चालकले अनेक लालछना लगाउँदै धम्काउन थालेको विद्यार्थीको गुनासो छ। आफ्नो कलेजभित्र बन्दुक छ भने हामी विद्यार्थी कसरी चाहिँ अब त्यहाँ सुरक्षित छौँ त नि? यसको खोजी नीति केही पनि हुँदैन। षड्यन्त्र यहाँ अनेक गरिन्छ होइन, र त्यो षड्यन्त्रको चाहिँ भनौँ न चपेटामा हामी पनि पर्छौँ भन्ने हामीलाई डर छ। तर त्यही षड्यन्त्रको चपेटामा हामी परेर चाहिँ हाम्रो बोली चाहिँ कहिले पनि हामीले चाहिँ बन्द गर्ने चाहिँ छैन। सरकारले शुल्क फिर्ता नगर्ने मेडिकल कलेजको अनुमति खारेज गर्ने चेतावनी दिएको महिनौ बितिसक्दा पनि चिकित्सा शिक्षा आयोग कारवाहीको विषयमा टालटुले जवाफ दिन्छ। अहिले हामीलाई जानकारी भएअनुसार जुन मेडिकल कलेजहरूमा धेरै समस्या भएको थियो, भैरवा मेडिकल कलेज, त्यस्तै पोखरा गण्डकी मेडिकल कलेज र नेसनल मेडिकल कलेज वीरगन्ज, उहाँहरूको हकमा चाहिँ हामीले यो मिलाइसक्यौँ भएर हामीलाई पत्र लेख्नु भएको छ। हामीसँग डकुमेन्ट छ। यदि त्यसमा नमिलेको छ भने कोही विद्यार्थीहरूले नेपाल सरकार शिक्षा मन्त्रालयमा जान सक्नुहुन्छ र हामीलाई पनि जानकारी गराउन सक्नुहुन्छ। चिकित्सा शिक्षा सुधारको बहस वर्षौँदेखि चले पनि विद्यमान अवस्था कति व्यतिथिपूर्ण छ। सञ्चालकले सरकारी निकायका अधिकारीलाई बसमा पारेर कसरी ब्रह्मलुट मचाइरहेका छन् भन्ने कुरा यसै प्रकरणले पनि स्पष्ट हुन्छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरुला, सानु ठिमी, भक्तपुर। अन्नपूर्ण आधार शिविर एबिसी पदमार्गमा शुक्रबार गएको हिम पहिरो पछि हराइरहेका 4 कोरियन र 3 नेपाली सहित 7 जना अझै सम्पर्कविहीन छन्। शुक्रबार दिउँसो देउराली र हेङको केभको बीचमा हिम पहिरो झरेपछि उनीहरू सम्पर्कविहीन भएका हुन्। केही पर्यटकको स्थानीय पर्यटन व्यवसायले उद्धार गरेका थिए। बिहिबारदेखि परेको हिमपातका कारण एबिसी पदमार्गमा सञ्चार सेवा अवरुद्ध हुँदा उद्धारमा कठिनाई भएको पथ प्रदर्शक अनिल गुरुङले बताउनुभयो। बिहान 5 बजीबाट पऱ्यो हिमालयनबाट हामी प्लासीसासी उडेर गएको एमबिसी पुग्यो। एमबिसी तपाईँको 1 बजी पुग्यो। एमबिसी 1 बजी पुगेँ तपाईँको यतिसम्मसम्म भयो है। अनि त्यहाँबाट माथि जानु नै सकेन, तल आउनु नै सकेन है। अनि हावाहुरी आयो, त्यस्तै आउँछ। अनि जुन अब यो माछा पुछरीको उस के अरे त्यहाँबाट एम्बुलेन्स आएर त्यो हावालाई चाहिँ अलिकति भेटेन है। तर हावाले भेट्यो भने हामीले अब यताउति हुनु नै सक्थ्यो होला। हिजै मात्र अन्नपूर्ण आधार शिविर पदमार्ग अन्तर्गत एबिसी, एमबिसी र देउरालीबाट 100 जनाभन्दा बढी पर्यटकलाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। एक्याप्ले पहिरो गएपछि देउरालीभन्दा अघि नबन्ड पर्यटकलाई अनुरोध गरेको छ। हराइरहेकाको खोजी अहिले बिहानैदेखि सुरु भएको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गत 5,416 मिटर उचाइको थोराङ्ला पास गर्न गएका 4 चिनिया पर्यटक पनि सम्पर्कविहीन भएका छन्। उनीहरू गत पुस 27 गते थोराङ्ला पासतर्फ प्रस्थान गरेकोमा अहिलेसम्म थोराङ्ला पास नगरेको र फिर्ता पनि नभएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक दीपक रेग्मीका अनुसार हराएका 4 जनामध्ये 2 महिला र 2 पुरुष रहेका छन्। बेपत्ता हुनेमा हाङ गिवेन, छात स्याउथिङ तथा मा छयाङले र आनत चात रहेको प्रहरीले जनाएको छ। मनाङको माथिल्लो क्षेत्रमा संचारका सबै सेवा अवरुद्ध भएकाले पनि सम्पर्क हुन नसकेको उनले जनाएका छन्।
चीनमा सार्स तथा मर्स रोगसँग मिल्ने भाइरस कोरोना नोबल फैला परेपछि विश्व स्वास्थ्य संगठनले यो रोग विश्वव्यापी रूपमा फैलन सक्ने चेतावनी दिएको छ। नेपालमा पनि पर्यटक मार्फत यस्तो संक्रमण भित्रन सक्ने खतरा आउने हुँदै सतर्क रहन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो समय चीनको वुहान प्रान्तमा फेला परेको कोरोना नोबल भाइरसबाट संक्रमित 45 भन्दा बढी मध्ये दुईजनाको मृत्यु भएको छ। कोरोना भाइरस यसअघि देखिएको सार्स मर्ससँग समान प्रकृतिको रहेको चिकित्सकको भनाइ छ। विश्वका विभिन्न देशमा संक्रमण भइरहेको यस रोगको जोखिम नेपालमा पनि उच्च रहेको चिकित्सकहरू बताउँछन्। निमोनियाको जस्तै लक्षण देखिने नोबल कोरोना भाइरस श्वास प्रश्वाससँग सम्बन्धित सरुवा रोग भएको र यसले सामान्य रुगाखोकीदेखि निमोनिया भएर मृत्यु समेत हुन सक्ने रोग नियन्त्रण महाशाखाको भनाइ छ। सामान्य इन्फ्लुएन्जा लाइक सिम्टम्सदेखि लिएर श्वास प्रश्वासमा समस्या, ज्वरो आउने, किडनीमा समस्या देखिन सक्ने, फोक्सोमा समस्या देखिन सक्ने, कम्प्लिकेसन भयो भने त्यो समस्या देखिन्छ, नत्र भने यसले सामान्यतया रुगाखोकीबाटै यसले सिम्टम्सहरू कम्प्लिकेसन नहुँदासम्म सामान्य सिम्टम्सहरू नै हुन्छ। र भाइरसको एउटा अचम्मको गुड के छ भन्दा यो यत्तिकै पनि ठिक भएर पनि जान्छ। यस भाइरसको संक्रमणले रुगाखोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या देखिने, मृगौला तथा फोक्सोमा समेत हानि पुर्याएर मृत्यु समेत हुन सक्ने विज्ञ बताउँछन्। यसको कुनै खोप तथा उपचार अहिलेसम्म पत्ता लाग्न नसकेको महाशाखाको भनाइ छ। यो कोरोना भाइरस जुन नोभल कोरोना भाइरस देखेको छ यसको ठ्याक्कै उपचार चाहिँ छैन। यसलाई हामीले सपोर्टिभ ट्रिटमेन्ट, जसरी डेङ्गुमा हामीले सपोर्टिभ ट्रिटमेन्ट, ज्वरो आयो भने प्यारासिटामोल खुवाउने, खान सक्दैनौँ भने हामीले आइभी सलाइनबाट दिने, यस्तै कुराहरू जुन सपोर्टिभ ट्रिटमेन्ट हुन्छ त्यो नै गर्नुपर्छ। स्पेसिफिक भ्याक्सिन पनि छैन, स्पेसिफिक ठ्याक्कै यो ट्रिटमेन्ट पनि छैन र यसलाई भाइरल इन्फेक्सन भइसकेपछि ब्याक्टेरियल इन्फेक्सन हुने सम्भावना हुन्छ। त्यो ब्याक्टेरियल इन्फेक्सनबाट प्रिभेन्ट गर्नका लागि हामीले इन्फेक्सन हुनभन्दा अगाडि नै एन्टिबायोटिक चाहिँ चलाउनु पर्ने हुनसक्छ। नेपालले पर्यटन वर्ष मनाइरहेका बेला चीन, हङकङ, जापान, सिङ्गापुर र थाइल्यान्ड लगायत देशबाट आउने पर्यटक मार्फत यो भाइरस नेपालमा भित्रन सक्ने महाशाखाले जनाएको छ। रोग नियन्त्रणका लागि त्रिभुवन विमानस्थल लगायत पर्यटकको आवागमन बढी हुने ठाउँमा हेल्थ डेस्क राखे पनि आवश्यक जनशक्ति र पूर्वाधारको अभाव रहेको महाशाखाले जनाएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट शुभ आरम्भ शिवमसँग। सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 3108 एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार। कुन सिमेन्ट, राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला, अखण्ड वाला कि मेरुदण्ड वाला, शक्ति वाला कि भक्ति वाला, चुनी वाला कि मनी वाला? ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट। ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट, ठीक रोज्नु भयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला? कमाएको खर्च गर्ने मात्र होइन, थोपा थोपा बचतबाटै आफ्नो र देशको उन्नति हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि। शिवम सिमेन्ट शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। मानव शास्त्री प्राध्यापक डाक्टर डोरबहादुर विष्टको चर्चित पुस्तक फडालिज एन्ड डेभलपमेन्ट नेपाली भाषामा अनुवाद भएको छ। भाग्यवाद र विकास पुस्तकको नेपाली संस्करण एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। नेपाली मानवशास्त्र र समाजशास्त्रका पिताको श्रेय दिइन्छ डोरबहादुर विष्टलाई। नेपाली समाजको विभिन्न चरणको विकास, संस्कृति, जात जातिसँग जोडिएको र साँघुरिदो समाजको सोचाइलाई चासो नदेखाइएका कुराले प्रभावित पारेको उनका लेखहरूमा उल्लेख छ। नेपाली मानवशास्त्रका पिता डोरबहादुर विष्टलाई जीवन्त राख्ने उनका कृति नेपाली समाजका लागि प्रेरणादायी स्रोत बनेको उनका छोरा केशर बहादुर विष्टको भनाइ छ। अहिले भइराखेको छ नेपाली समाजमा त्यो धेरै हदमा डोरबहादुर विष्टको सिर्जना हो। म कहाँको हुँ, कहाँबाट आएको हुँ वाला कुरा भन्दा होइन, म यही माटोको हुँ, हिँको हुँ र मेरो संस्कार जे हो म यहीँबाट चाहिँ नि पालित पोषित र आश्रित हुँ भन्ने कुराको पहिचान दिने मान्छे, नेपालीलाई नेपाली मात्रको पहिचान दिने मान्छेको रूपमा डोरबहादुर विष्टलाई चिनिन्छ। अब उनको पहिलो पटक सन् 1991 प्रकाशित पुस्तक फेटालिज्म एन्ड डेभलपमेन्ट पुस्तकको नेपाली अनुवाद कर्णाली इन्स्टिच्युट र त्रिभुवन विश्वविद्यालय केन्द्रीय मानवशास्त्र विभागले विष्टको 93 जन्म उत्सवको अवसरमा सार्वजनिक गरेको हो। नेपाली समाजको वास्तविक अवस्था बुझ्न चाहनेका लागि पुस्तक उपयोगी हुने अनुवादक वसन्त थापा बताउँछन्। यो एउटा सिद्धान्त हो, प्रोफेसर विष्टले अघि सार्नु भएको, नेपाल किन पछौटे अवस्थामा छ, किन अगाडि बढ्न सकेन, यतिको संसाधन यतिको स्रोत साधन हुँदाहुँदै पनि किन अगाडि बढ्न सकेन भन्ने एउटा सिद्धान्त उहाँले अघि सार्नु हो। यसमा हाम्रो सहमति पनि हुनसक्छ, विमति पनि हुनसक्छ, तर उहाँले एउटा सिद्धान्त अघि सार्नुभयो। जुन सिद्धान्तको सान्दर्भिकता, उपाधेयता र महत्ता विष्टको मातहतमा रही काम गरेका डाक्टर जगमान गुरुङले उनका कृतिले नेपाली समाजको विकासमा बाधक बनेका तत्त्व केलाउने बताउँदै बाहुनवाद जस्ता कतिपय कृतिका टिप्पणी भने आफूलाई मन नपरेको बताए। अहिलेको अवस्थामा कुनै समुदायले पनि कुनै समुदायले कुनै व्यक्तिलाई हामीले गाली गर्न सक्छौँ, टिका टिप्पणी गर्न सक्छौँ, तर कुनै समुदायले त यस्तो भन्न हुँदैन, किनभने नेपाल राष्ट्रको निर्माण भइसक्यो, नेपाली राष्ट्रियताको विकास भइसक्यो। त्यही कारणले म डोरबहादुर विष्टको मानस पुत्र हुँ, उहाँको प्रेरणाबाट यहाँसम्म आएँ, अहिले म 73 वर्षको भएँ। पुस्तकमा भाग्यवादमाथिको विश्वास र संस्कार, नातावाद, कृपावाद, चाकरी प्रथा, सही मूल्याङ्कनको आधार लगायत विषयले सामाजिक विकासमा पारेको प्रभावलाई समावेश गरिएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनालको रिपोर्ट। के हिउँद के बर्खा, काठमाडौँका सडक प्रयोगकर्ताले पानी पर्न साथ हिलो र घाम लागेपछि धुलोको सास खेप्न थालेको वर्षौँ बितिसकेको छ। यहाँका सडक सधैँ निर्माणाधीन छन् भने पिच गरेकै सडकमा समेत धुलो र हिलोको सासले भोग्नु यहाँका बासिन्दाको नियमित बाध्यता बनेको छ। यो कुनै दूरदराजको सडक होइन, यो त काठमाडौँको कपनको एक सडक हो, जहाँ हरेक पटक पानी पर्दा प्रयोगकर्ताले हिलोको सास्ते भोग्छन् भने घाम लागेपछि धुलोको। बर्सातको समयमा यस्तो हुनु त सामान्य नै हो, हिउँदमा पनि हिलो र धुलोले छोडेको छैन। सबभन्दा ठुलो त स्कुलहरू, यहाँ धेरै स्कुल भएको हुनाले बिहान बिहानै अब विद्यार्थीहरू स्कुल जाँदाखेरि अब जाँदा नै आउँदा नै लुगा सबै बिग्रेको हुनसक्छ, हिलो हिलो हुने अनि फेरि घर फर्केर लगेर चाहिँ ड्रेस चेन्ज गरिदिनु पनि देखेका थियौँ। होइन, यो प्रतिनिधि सडक मात्र हो, काठमाडौँका अधिकांश सडक प्रयोग गर्नेले हरेक सिजनमा यस्तै सास्ते भोग्नुपर्छ। चुनावको बेला भाषण गर्ने तर मतदाताका समस्या समाधानमा ध्यान नदिने प्रवृत्तिले यस्तो भएको सडक प्रयोगकर्ताको गुनासो छ। नेताहरू चिल्लो गाडी चढेर हिँड्दा जनताको मर्का बुझ्न असफल भएको पनि उनीहरू बताउँछन्। कति गाह्रो भइरहेछ, कसैले सुन्दैनन्, चुनाव आयो नेताहरू आउँछन् घर दैलोमा हात जोड्छन्, हामीलाई भोट दिनुहोस् हामी विकास गर्छौँ भन्छन्, तर चुनाव गएपछि ती नेताहरू उनीहरू चिप्लो काल चलेर कुन बाटो हिँड्छन् कुन प्लेनमा हिँड्छन् थाहा हुँदैन। हामीहरूको जस्तो यहाँ अहिले हामीले हिउँद बर्ख जब जुनै बेला पनि यस्तै हामीले भोगिरहनु परेको छ। हामीले चाहिँ पटक पटक के अरे ओडा कार्यालयमा गएर पनि हामीले त्यहाँ गएर चाहिँ हामीले
के अरे निवेदन दियौँ उहीँ गएर मेरी बुढीले भने पनि कराइ पनि कि खाल्दा खुल्ली ल हुन्छ हुन्छ अलिक खर खर स्वभावको हुनु रहेछ अब यो तपाईँको चाहिँ तिन चार दिनभित्रमा यो चाहिँ अब तपाईँको त्यो खाल्दा खुल्ली पुर्ने गर्ने काम हुन्छ त्यहाँबाट चाहिँ के अरे पिच गर्नको लागि पनि हामी कल गर्छौँ भनेर गगन थापा पनि आएको थियो यहाँ बाटोको अवस्थाले आवत जावतमा समस्या त भएको छ नै दुर्घटनाको जोखिम समेत बढेको छ हुन्छ अब त्यो खाल्टो चल्छ भन्दाखेरि अब गाडीहरू अब अलिकति रङ साइड गइन्छ त्यो खाल्टो चल्छ भन्दाखेरि अब त्यसरी बाइकहरू आउँछ मान्छेहरू हिँडेर आउँछ एक्सिडेन्ट हुन्छ यहाँका सडकको दुरावस्थाले काठमाडौँ सङ्घीय राजधानी सहर नै हो त भन्ने प्रश्न समेत उठ्ने गर्छ सडकका खाल्डा खुल्डी पूर्णका लागि प्रधानमन्त्रीले नै पटक पटक निर्देशन दिने तर अवस्था उस्तै रहने यहाँको अवस्थाले राज्यको व्यवस्थापकीय क्षमता र जनउत्तरदायित्वमाथि प्रश्न उठिरहेको छ राजधानीको खुला मञ्च अतिक्रमण रोक्न सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले सुरु भएको अकुपाई टुडीखेल अभियान अन्तर्गत ऐतिहासिक तस्विर प्रदर्शन गरिएको छ राजनैतिक परिवर्तनका लागि भएका ठूला आन्दोलन भएको टुडीखेलसँग सम्बन्धित तस्विरहरू प्रदर्शन गरिएको हो त्यस्तै नेपालको संविधानले जातीय छुवाछुतलाई वर्जित गरेको छ सरकारी अधिकारीहरू छुवाछुत अन्त्य भएको दावी गरिरहन्छन् तर अझै पनि समाजमा कठित दलितको श्रमशिप चढे पनि पानी भने चल्दैन यस्तै छुवाछुतको व्यवहारबाट प्रताडित छन् महोत्तरीका बसोबास गर्ने डोम समुदायका सदस्यहरू राजतन्त्र समाप्त भएर गणतन्त्र आएको दशक बितिसकेको छ सरकार मात्र होइन सत्ता पनि फेरिसकेको छ तर सामाजिक कुसंस्कारको रूपमा रहेको छुवाछुतको व्यवहार अहिले पनि कायमै छ यस्तो छुवाछुतको चलन मधेस क्षेत्रमा झनै बढी व्याप्त छ महोत्तरी लगायत तराई मधेसमा बस्ने डोम समुदायले पानी नचल्ने पीडा भोगी नै रहेका छन् डोमको सिप चल्छ श्रम चल्छ उनीहरूले बनाएका सामग्री भगवानलाई अर्पण गर्न पनि मिल्छ तर छोएको पानी चल्दैन कम्प्लेन नै करै छी मुखिया सबके मुखियोके कहिके थाक गेली कटैयाके कहिके एक बेर केस कऽ के पठाबऽ तो हमरा देखा दै छियो तऽ मालिक आब अपनेमे कहै छी तू आइ केस करबी तू बिहान सब गिरत पीटतौ तू नया बर्तनके फुटलाहबा छिपाके नया लेतै कठौती छू देतै तऽ नया लेतै पुरना नहि लेतै रोडपर धऽ देतै तैयो लऽ लेतै गाउँमा मान्छे बिते जलाउन गाउँले डोमको घरबाटै आगो किन्ने परम्परा छ तर उनीहरूले छोएको पानी भने चल्दैन समाजमा गरिने छुवाछुतको व्यवहारले डोम समुदायका सदस्यलाई पिरोलेको छ गाउँघरको पसलमा गएर सामान किन्दा न त पसलले सामान दिन्छन् न त होटलमा बसेर खाना खान दिन्छन् उनीहरू चिया पिउन जाँदा अरूले सिसाको गिलासमा पाउँछन् तर उनीहरूलाई प्लास्टिकको गिलासमा दिन्छ मधेसमा पनि अल्पसंख्यक जातिको सूचीमा पर्छ डोम समुदाय प्लास्टिकले छाएको सानो छाप्रोमा उनीहरूले हिउँद बर्खा कटाउँदै आएका छन् बर्खामा घर चुहिएर हैरानी हुन्छ गर्मीमा आगलागी हुने डर र चिसोमा बस्ने ठाउँ नै हुँदैन उनीहरू समुदायमा एक्ला छन् सरकारले जातीय छुवाछुत गर्नेलाई कारबाही हुने ऐन त बनाएको छ तर व्यवहारमा त्यस्तो पाइँदैन डोम समुदायका मानिसलाई पनि मिश्रित समाजमा बस्न मन लागे पनि त्यस्तो गर्न कठिन छ मतलब हाम्रा सँगेरा से आम बाबा धन जाइ छी गोसाई पुदी छी आ हाम्रा से आकेले छुवाइ छी त कहै छी कथी जे तू डोम छे त हम कहै छी जे हम डोम छी त हम त सब चीज मे काम दै छी न मरलमे बिआहमे श्राद्धो करबै छी आ बिआहो करबै छी तऽ हमरा सँगेरासँ अहाँके बिआहोमे नहि छुआइए आ नहि श्राद्धमे छुआइए आ एखन कैले छुआइए स्थानीय तहका जनप्रतिनिधि जातीय विभेद गर्नेलाई कडा कारवाही गर्ने बताउँछन् तर यस्तो प्रतिबद्धता बोलीमा मात्रै सीमित छ अहिले मेरो हिसाबले मेरो कहाँ मेरो पालिकामा पासमान नै हाम्रो कार्यालय सहयोगी छ उसैको पानी हामी पनि खान्छौँ हाम्रो पालिकामा त त्यस्तो छैन अब गाउँ समाजमा यदि कहीँ छ भने हामीलाई अहिलेसम्म दुई वर्षभन्दा बढी भयो अहिलेसम्म कहीँबाट यस्तो आवाज आएको छैन कि मतलब मसँग छुवाछुत गरेको छ त्यो अहिलेसम्म आवाज आएको छैन आएपछि हामी उसलाई घोर भर्त्सना गर्छौँ र कारवाही पनि गर्छौँ
यस्ता सामाजिक बहिष्करण हरेक गाउँटोलमा भए पनि कानूनी कार्यवाही फितलो हुँदा अधिकांश दलित समुदाय अपहेलना सहन अभ्यस्त भइसकेका छन्। पहिलेको तुलनामा छुवाछुत कम भए पनि सामाजिक मानसिकतामा यस्तो छुवाछुतले मुक्ति पाउन सकेको छैन। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। जुम्लाको हिमा गाउँपालिकाले अनाथ असहाय तथा विपन्न परिवारका बालबालिकालाई लक्षित गर्दै निःशुल्क रूपमा आवासीय सुविधासहितको विद्यालय सञ्चालन गरेको छ। गाउँपालिकाको उदाहरणीय प्रयासबाट आसपासका जिल्लामा अनाथ विद्यार्थी समेत लाभान्वित भएका छन्। अनुज र रमिता जस्तै अनाथ बालबालिकाको अभिभावक बनेको छ जुम्लाको हिमा गाउँपालिका। गाउँपालिकाले निशुल्क आवासीय सुविधासहितको विद्यालय सञ्चालन गरेपछि यहाँका अनाथ असहाय तथा विपन्न परिवारका बालबालिकालाई ठूलो राहत मिलेको छ। अहिले यस विद्यालयमा 52 बालबालिका अध्ययनरत छन्। जिल्लाको हिमा, तिला र सिन्जा गाउँपालिका र कालीकोटका पतला, खडाचक र महावै र तिलागुफा नगरपालिकाका बालबालिका यस विद्यालयमा अध्ययन गरिरहेको गाउँपालिकाले जनाएको छ। यो हिमा गाउँपालिकामा यहाँ अहिले जति आवासीय विद्यालयमा भर्ना छन् यिनी विद्यार्थीहरू असहाय, अनाथ र घरभन्दा अर्काको भरमा पालिने भएको हुनाले उहाँहरूको त्यता संरक्षण नगरिदिया हुनाले हामीले केन्द्रित गरेका छौँ। किन भन्दाखेरि उहाँहरूको घर परिवारमा हेर्दाखेरि एउटा लुगा पनि नदिन सक्ने र अलिकति उहाँका वरिपरिका छरछिमेकीहरू, साग सन्तान, यी बालबालिकाहरू बोझ भए जस्तो महसुस गरिएको मैले पाएँ। कक्षा 3 विद्यालयमा पढेपछि माथिल्ला कक्षा अध्ययनका लागि कालिका आधारभूत विद्यालयसँग समन्वय गरिएको छ भने आवासीय सुविधा गाउँपालिकाले नै बिहोर्ने जनाइएको छ। विद्यालय भवनका लागि बजेट विनियोजन भएको र निर्माण पुरा नहुँदासम्म पुरानो सामुदायिक स्वास्थ्य इकाइको भवनमा पठन पाठन भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको यो उदाहरण कामप्रति स्थानीय नेताहरू सन्तुष्ट छन्। अब हामी सबैलाई लाग्छ हामी असहाय हुँदाखेरि, हामी अपाङ्ग हुँदाखेरि, हामी तपाईँको गरिब हुँदाखेरि हामी पढ्न पाउँदैनौँ, हामीलाई तपाईँको हाम्रो लागि शिक्षामा वञ्चित छ भन्ने खालको कन्सेप्ट छ। त्यो कन्सेप्टको त्यसले अन्त्य गर्छ र यहाँ सरकारले पनि यो पढ्न चाहने इच्छुक रहेका, पढ्नको लागि उच्च शिक्षा लिनुको लागि र गुणस्तरीय शिक्षा लिनुको लागि इच्छुक रहेका महानुभावहरूलाई, इच्छुक रहेका चाहिँ विद्यार्थीहरूलाई, इच्छुक रहेका चाहिँ अभिभावकहरूसँग आए स्रोतमा भएका अभिभावकहरूलाई एउटा जोस पनि पैदा गरेको छ। यसले गर्दा यहाँको नमुना यो क्षेत्रकै, यो जिल्लाकै यो नमुनाको हिसाबले यो चाहिँ विद्यालय सञ्चालन छ। यसको लागि हामी धेरै धेरै खुसी छौँ। यो सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। गाउँपालिकाले विद्यालयको घेराबारा, भवन, खानेपानी तथा शौचालय बनाउने तयारी गरे पनि तत्कालका लागि व्यवस्थापन गर्न कठिनाई भएकाले विभिन्न सङ्घ संस्थासँग सहकार्यको अपेक्षा गरिएको प्रधान अध्यापक वीर्ष बहादुर साई बताउँछन्। गाउँपालिका एउटा सरकारले, जुन स्थानीय सरकारले हिजोदेखि खेलेको पहल कमजोर चौरतरबाटै खेलेको एउटा पहल कदममा विद्यार्थीको शिक्षागत उन्नतिका हिसाबमा असाध्यै गुणस्तरीय मानिन्छ र जहाँ जुन विद्यालय अलि इङ्ग्लिस मिडियमकै रूपमा असाध्यै प्रभावकारी रूप एउटा शिक्षण भइराखेको छ, तसर्थ समस्यागत हिसाबमा यहाँको एउटा घेरबारको समस्या छ। सामान्यत खानेपानी उपलब्ध अहिले भइराखे पनि एउटा त्यसको अलिकति मर्मतको खाँचो र अन्य शैक्षिक सामग्रीको खाँचो छ र विद्यालय सामान्य रूपमा अनि एउटा प्रभावकारी मेटेरियलहरू जुन शैक्षिकमा चाहिने हुन् र भवनको खाँचो असाध्यै रूपमा महत्त्वपूर्ण रूपमा त अहिले कर्णालीमै पहिलो पटक स्थापना भएको हिमा आवासीय विद्यालयको उत्थानका लागि यहाँका राजनैतिक दलले पनि साथ दिने बताएका छन्। बालमैत्री तथा अपाङ्गमैत्री वातावरणमा अध्ययन अध्यापन हुने हुनाले गुणस्तरमा विशेष ध्यान दिने गाउँपालिकाले जनाएको छ। प्रकाश उपाध्याय, जुम्ला। चिसो र शीतलहरले तराई क्षेत्रको जनजीवन यसै पनि कष्टकर बनेको छ। सामान्य अवस्थाका मानिसलाई समेत हिडुल गर्न र दैनिक काम गर्न कठिन छ। मागेर जीवन चलाउँदै आएका सप्तरीको बोधे वर्षाइन नगरपालिका सिलतमा बस्ने एक दृष्टिविहीन दलित परिवारलाई यो चिसो अभिशाप नै बनेको छ।
चिसोका कारण सामान्य अवस्थाका मानिसको जीवन समेत कष्टकर बनेको छ। त्यसमाथि दृष्टि नै नभएका र मागेर खानेहरूको अवस्था के होला? सप्तरीको बोधे वर्षाइन नगरपालिका चार सिलहाटकी 52 वर्षीय भोलवी देवी रामको अवस्था साँच्चिकै दयनीय छ। अँध्यारो यो संसारमा मागेर दिन काटिरहेकाहरूको कष्ट र अभावबारे नसोधिदिनुहोस्। भोलवी देवी रामले आँखाभरि आँसु पार्दै व्यथा कहिन्छिन्। देखियौ, अपना नै देखै छियै, अपना अनहर छियै, कतौ नै दुनिया देखै छियै, जे खाइ लए पियै लए लत्ता कपड़ा हिंग हरदी सब चीज खाइ पियै लए बहुत तकलीफ छै, से सब चीज से हम छै जे तकलीफ काटि रहल छियै, बाल बच्चाके पोसै लए पालै लए भीख दुख माँगि के हम बच्चाके हाथ पकड़ि कऽ जाइ छियै आबै छियै। बेसहारा दृष्टिविहीन आमालाई सन्तान हुर्काउन बढाउन र पढाउन माग्ने बाहेकको विकल्प छैन। तर अहिले अत्याधिक चिसोका कारण हिँडडुल गर्न नसक्दा भोलवी देवीको परिवारले एक छाक खाएर दैनिकी चलाइरहेको छ। जन्मिएदेखि दृष्टिविहीन भोलवी देवीले 15 वर्ष अघि उत्तम मोचीसित माघे विवाह गरेकी थिइन्। निकै कमजोर आर्थिक अवस्था, ऐलाने जग्गामा परालले बेरिएको झुप्रो, तर 5 वर्षमै पतिको मृत्यु भएपछि भोलवी देवीको जीवनमा पीडा अरू थपियो। भोलवी देवीका दुई सन्तानमध्ये जेठो छोरा 11 वर्ष दिनेश पनि जन्मैदेखि दृष्टिविहीन छन्। दिनेशको लालन पालनको जिम्मा राजविराजस्थित एक संस्थाले लिए पनि कान्छो छोरा 10 वर्षीय दीपकको खानपान र लत्ता कपडाको बन्दोबस्त गर्न उनलाई कठिन भएको छ। बेसहारा भोलवी देवीले आफ्नो र सन्तानको लालन पालनका लागि सहयोगको याचना गरेकी छिन्। सप्तरीबाट सौरभ यादवको रिपोर्ट। एपी बिजका साथ राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क। ई स्क्यान टोटल सेक्युरिटी नम्बर 1 चोइस अफ डिजिटल वर्ल्ड। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका हिमाल सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने बताउनु भएको छ। कञ्चनजङ्घा हिमाल सरसफाई अभियान सम्बन्धी अन्तर्क्रियामा मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताउनुभयो। कतिपय प्रश्नहरू उठेका छन्, त्यो एक्चुअली त्यो वास्तविकतामा आधारित छैन। रहेको सिजनको सगरमा त आरोहको प्रश्नहरू पनि मलाई लाग्छ त्यो वास्तविकतामा आधारित प्रश्न होइन, तर पनि हाम्रो सावधानी चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। र 2020 पनि ख्याल गर्दै हाम्रा हिमालहरू सुरक्षित छन्, हाम्रा हिमालहरू सफा छन् भन्ने सन्देश विश्वमा दिनको लागि पनि हामीले यो 2020 यो हिमाल आरोहको जुन अभियान छ यो अभियानलाई अगाडि बढाउँ। नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको मन्त्री भट्टराईको भनाइ छ। अहिले 45-46 करोड राजस्व सङ्कलन हिमालबाट भए पनि यो अत्यन्तै न्यून भएको र बढी राजस्व उठाउनेतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। नेपालको पर्यटनको लागि पनि नेपालको आर्थिक विकासको लागि पनि हिमाल एउटा महत्त्वपूर्ण सम्पत्ति हो, यसमा कुनै बहसै छैन, यो प्रमुख एउटा आधार पनि हो। र अहिले हेर्दाखेरि मैले भर्खरबाट मान्य दर्शनजीलाई सोधेको 45-46 करोड जति मात्रै राजस्व हिमालहरू उठिरहेका छन्, यो अत्यन्तै न्यून हो। जुन हामी यति ठुलो सम्पत्तिको रूपमा हेरिरहेका छौँ भने राजस्व त एकदम कमै उठिरहेको छ। 45-46 करोड 10 करोड एनएमएबाट उठ्छ भने चाहिँ 50 करोडको आधारमा 50-55 करोडको आधारमा चाहिँ राजस्व उठिरहेको छ, यो त्यति ठुलो चाहिँ होइन। हिमालसँग जोडिएका स्थानीय सरकार र प्रदेश सरकारहरूलाई समेत अभियानमा सहभागी गराउन सके मात्रै सबैले अपनत्व ग्रहण गर्न सक्ने उहाँले बताउनुभयो।
यो साता शेयर बजार परिसूचक निप्से 54.5 अङ्कले वृद्धि भएर 1310 अङ्कले बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि 57% वृद्धि भएको छ। लामो समयपछि शेयर बजार परिसूचक नेप्सेले 1300 बिन्दु पार गरेको छ। यो साता नेप्से 54.5 अङ्कले वृद्धि भई 1310 अङ्कको बिन्दुमा पुगेको छ। साताभर 212 कम्पनीका 2,11,19,000 कित्ता सिर खरिद बिक्री हुँदा 6,67,20,00,000 रुपियाँ बराबरको कारोबार भएको हो। यो साता कारोबार रकम 57% वृद्धि भएको छ भने गत साता अघिल्लो साताको तुलनामा कारोबार रकम 76% बढेको थियो। गत साता 1,46,00,000 कित्ता सिर खरिद बिक्री हुँदा 4,22,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। यो साता नेप्से सबैभन्दा बढी 1,310.23 अङ्कको बिन्दुमा रह्यो भने सबैभन्दा कम 1,255.72 अङ्कको बिन्दुमा रह्यो। यो साता क वर्गका कम्पनीको कारोबार हेर्ने सेन्सिटिभ अङ्क पनि 6.82 अङ्कले बढेर 282.88 अङ्कको बिन्दुमा पुगेको छ। कारोबार भएका 5 दिनमध्ये 4 दिन शेयर बजार दोहोरो अङ्कले वृद्धि भएको थियो भने एक दिन झिनो अङ्कले घटेको थियो। यो साता सबैभन्दा बढी एनआइसी एसियाले 26,76,00,000 रुपियाँ बराबरको कारोबार गरेको छ भने त्यस्तै शिवम सिमेन्टले 22,53,00,000 तथा नेपाल लाइफ इन्सुरेन्सले 22,26,00,000 रुपियाँ बराबरको कारोबार गरेको छ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट शुभ आरम्भ शिवम सँग। सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 3108 एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार। जति सफा गरे पनि आँखाले नदेख्ने कीटाणु बेडरुमको भित्ता भित्तामा पुगि नै हाल्छ। त्यही भएर हो हामी आफू र आफ्नो परिवारको स्वास्थ्य प्रति अझ सजग रहनुपर्ने। त्यसैले एसियन पेन्ट्स रोयल हेल्थ सिल्ड, जसले घरभित्रको भित्तामा रहेको 99% कीटाणु नाश गरी घरलाई निरोगी बनाउँछ। अब तपाईँ पनि आफ्नो घरलाई निरोगी बनाउनुहोस्। शिवम सिमेन्ट शुभ आरम्भ शिवमसँग। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयतल्लाह खामेनीलाई शब्द प्रयोगमा सावधानी अपनाउन चेतावनी दिएका छन्। इरानी नेता खामेनीले ट्रम्पलाई जोकरको संज्ञा दिनुका साथै युक्रेनी विमान खसाल्ने सेनाको बचाव गरेपछि ट्रम्पले यस्तो चेतावनी दिएका हुन्। राजधानी तेहरानमा हिजो आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै खामेनीले ट्रम्पको आलोचना र इराकस्थित अमेरिकी सैन्य अखडामा इरानी सेनाले गरेको क्षेप्यास्त्र आक्रमणको प्रशंसा गरेका थिए। सैन्य कमान्डर कासिम सुलेमानीको हत्याको बदलामा इरानी सेनाले अमेरिकी सैन्य अखडामा गरेको क्षेप्यास्त्र प्रहारबाट अमेरिकी छविमा झड्का लागेको खामेनीले दावी गरेका थिए। शुक्रबार ट्विट मार्फत राष्ट्रपति ट्रम्पले खामेनीलाई सर्वोच्च नेता भनिए पनि सर्वोच्च नरहेको, इरानको अर्थतन्त्र सङ्कटमा रहेको तथा इरानी जनताले दुःख पाइरहेको दावी समेत गरेका छन्। ट्रम्पले आतंक त्याग्न र इरानलाई पुनः महान बनाउन खामेनीलाई सुझाव दिएका छन्। दुई साता अघि अमेरिकी ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर सुलेमानी मारिएपछि दुई मुलुकबीच तनाव चुलिँदो छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछ। लिग अन्तर्गत आज न्युरो टिम एनआरटी र एपिएफ तथा फ्रेन्ड्स र सरस्वती क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच हिजो भएको खेलमा मनाङ मर्स्याङदी र थ्री स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा मनाङ र थ्री स्टारले दुई दुई गोलको बराबरी खेल्दै एक एक अङ्क बाँडेका हुन्। थ्री स्टारका लागि भारतीय खेलाडी लाल रम्बाविया र मनाङका अञ्जन विष्टले समान दुई दुई गोल गरे। पहिलो हाफको 1900 मिनटमा रम्बाभियाले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका हुन्। दोस्रो हाफको 49 मिनटमा मनाङका अनन्तले गोल गर्दै बराबरी अवस्थामा पुर्याएका थिए।
अञ्जलले गोल गरेर बराबरी अवस्थामा ल्याएपछि 69 मिनटमा अञ्जलले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई एक गोलको अग्रता दिलाएका थिए भने 83 मिनटमा र माभियाले व्यक्तिगत दोस्रो गोल गरेपछि खेल 2-2 गोलको बराबरीमा सकिएको लिगमा अपराजित रहेको मनाङ सात खेलमध्ये 4 जित र 3 बराबरी खेल्दै 13 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। समान 13 अङ्क नै रहेको आर्मी पहिलो र मछिन्द्र दोस्रो स्थानमा रहेका छन्। थ्री स्टार 11 अङ्कसहित चौथो स्थानमा रहेको छ। यस्तै हिजै भएको पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै पुलिसले तेस्रो जित निकालेको छ। पुलिसलाई जित दिलाउने क्रममा कप्तान सुजन सुवेदी र सौजन राईले एक एक गोल गरेका हुन्। पहिलो हाफको 2700 मिनटमा सौजन राईले गोल गरेपछि एक गोलको अग्रता लिएको पुलिसलाई सुमन सुवेदीले दोस्रो हाफको 4800 मिनटमा गोल गर्दै जित दिलाएका हुन्। घरेलु फुटबलको स्तम्भ मानिने गरे पनि यसपटकको ए डिभिजन लिग फुटबलमा व्यवस्थापनको सुस्तता र दर्शकको अभाव देखिएको छ। सातौँ चरणका सबै खेल भर्खरै बनाइएको दशरथ रङ्गशालामा खेलाउने भनिए पनि त्यसो हुन सकेन भने दर्शक खेल हेर्न जाने वातावरणको पनि अभाव देखिन्छ। सही स्मारक ए डिभिजन लिग फुटबललाई राष्ट्रिय फुटबल प्रवर्धनको मेरुदण्ड नै मानिन्छ। 13 दक्षिण एसियाली खेलकुद साग सकिए लगतै ए डिभिजन लिग सुरु भएको थियो, तर ए डिभिजनका खेल हुँदा रङ्गशालामा माहौल खासै जम्न सकिरहेको छैन। अधिकांश खेल चलिरहँदा प्यारापिट रित्तै देखिन्छन्। खास गरी साताका बार ख्याल नगरी खेल तालिका निर्धारण गरिएका कारण दर्शक अभाव देखिन्छ। ए डिभिजन लिगका निर्देशक सञ्जीव मिश्र तालिका मिलाउँदा अन्तर्राष्ट्रिय खेलहरू समेत हेर्नुपर्ने भएका कारण यस्तो हुन गएको बताउँछन्। टाइमिङ चाहिँ अलिकति हामीले एउटा अब हामीसँग एकदम सर्ट टाइम अन्तर्राष्ट्रिय क्यालेन्डरमा बिजी भएको कारणले गर्दाखेरि हामीले 14 क्लबको राउन्ड रबिन लिग 91 म्याच हामीले झन्डै 2.5 महिनामा सघाउनु पर्नेछ होइन। त्यस कारणले गर्दाखेरि हामीसँग एकदम कम समय छ, दिनको 2 म्याच गर्नुपर्नेछ र त्यो म्याच गर्नको लागि चाहिँ हामीसँग चाहिँ यो जुन भौतिक पूर्वाधारहरू ग्राउन्डहरू चाहिँ अभाव हुँदाखेरि चाहिँ यस किसिमको दुविधा चाहिँ पर्न गएको। दर्शक अभाव मात्र होइन ए डिभिजनको खेल व्यवस्था स्थापनामा पनि गम्भीर समस्या देखिएको छ। सातौँ चरणका खेल दशरथ रङ्गशालामा मात्र हुने भनिएको थियो, तर 13 सागका लागि अन्तिम समयमा आएर पुनर्निर्माण गरिएको दशरथ रङ्गशाला ए डिभिजन फुटबल प्रतियोगिताका लागि खास प्रयोग हुन सकेको छैन। ठुलो धनराशि खर्चेर बनाइएको रङ्गशाला पानी पर्नासाथ खेल्न अयोग्य हुने अवस्थाले पनि यसमाथि प्रश्न उठेको छ। जुन किसिमले भन्नु पर्थ्यो, जुन किसिमले हुनु पर्थ्यो, मलाई लाग्छ त्यस किसिमले अझै बनिया छैन यो र त्यसमा जुन मैदानमा ड्रास्टिक चेन्ज गर्नको लागि चाहिँ होइन समय अभाव रह्यो, जसले गर्दाखेरि चाहिँ खेल्नको लागि साह सक्सेसन गेमको लागि मात्र भनेर मैदान बनायो, त्यसले गर्दाखेरि चाहिँ लास्टिङ भएन र सानो वर्षामा पनि पानी जम्ने कारणले गर्दाखेरि ए डिभिजन लिग फुटबल सातौँ चरणमा आइपुग्दा थप रोमाञ्चक बन्दैछ। तर राष्ट्रिय फुटबलको मेरुदण्ड मानिएको लिगमा व्यवस्थापनको चुस्तता र दर्शकको अभाव देखिनु गम्भीर समीक्षाको विषय हो। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुदीप सापकोटा, काठमाडौँ। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले जित निकालेको छ। गैराती भएको खेलमा रियलले सोभियालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा रियलको जितमा कासमेरोले 2 गोल गरे, सोभियाका लुक डी जोङले 1 गोल फर्काए। सान्टियागो बेर्नाबेउमा पहिलो हाफ गोल रहित बराबरी खेलेको रियलले 57 मिनटमा कासमेरोको गोलबाट अग्रता बनाएको थियो। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साविक विजेता म्यान्चेस्टर सिटी बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा सिटी क्रिस्टल प्यालेससँग 2-2 गोलको बराबरीमा रोकिएको हो। सिटीका लागि सर्जियो अग्युरोले 2 गोल गरे, क्रिस्टलका सेङ्टोसुनले 1 गोल गरे। यस्तै सिटीका फर्नान्डी रहोमले 1 आत्महाती गोल पनि गरे। इतिहाद स्टेडियममा 39 मिनटमा टोसुनको गोलबाट क्रिस्टलले सुरुवाती अग्रता बनाएको थियो, तर 82 मिनटमा अग्युरोले गोल गर्दै सिटीलाई खेलमा फर्काए। खेलको 87 मिनटमा अग्युरोले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीलाई 2-1 अग्रता दिलाए, तर खेलको 90 मिनटमा फर्नान्डिन्होले आत्मघाती गोल गर्दा सिटी 2-2 गोलको बराबरी खेल्दै रोकिएको थियो।
इंग्लिस प्रीमियर लीग फुटबल में आर्सेनल ले बराबरी खेले को गए राति भएको खेलमा आर्सेनल ले सेफिल्ड युनाइटेड संग एक एक गोल को बराबरी खेले को हो। घरेलू मैदान में शुरुआती अग्रता जोगाउन नसक्दा आर्सेनल ले बराबरी खेले को हो। खेल को 45 मिनट में गाब्रियल मार्टिनेली ले गोलबाट आर्सेनल ले अग्रता दिलाएको थियो, तर खेल को 83 मिनट में जोन फ्लिक ले गोल गर्दै सेफिल्डलाई हारबाट जोगाए। बराबरी संगे आर्सेनल ले 23 खेल में 29 अंक जोडेको छ। आर्सेनल लीग को 10 स्थान में रहेको छ। प्रीमियर लीग अन्तर्गत नै नर्विचले बर्नमाउथलाई 1-0 ले हराएको छ। यस्तै वुल्भ्सले साउथह्याम्प्टनलाई 3-2 ले हराएको छ। वेस्टह्याम र एभर्टनले 1-1 गोलको बराबरी खेल्दा ब्राइटन र एस्टन विल्लाले 1-1 गोलको बराबरी खेलेको छ। एपी न्यूज टाइम को अन्तिम हेडलाइन्स पुनः एकपटक। द्वन्द्वकालीन मुद्दा टुंग्याउन प्रमुख दत्त सहमत। सत्य निरूपण आयोगको अध्यक्षमा गणेश भट्ट र बेपत्ता आयोगमा युवराज सुवेदी सिफारिस। हिम पहिरोका कारण 11 पर्यटक अन्नपूर्ण पदमार्गमा बेपत्ता, 100 भन्दा बढीको उद्धार, जोखिम क्षेत्रमा नजान एक्यापको आग्रह। इरानी सर्वोच्च नेता खामेनीले जोकर भनेपछि अमेरिकी राष्ट्रपति आक्रोशित। शब्द प्रयोगमा सावधानी अपनाउन ट्रम्पको चेतावनी। सहित स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल। लिग हेर्न जाने दर्शकको अभाव, व्यवस्थापनको चुस्ततामा कमजोर। र स्पेनिस लालिगामा सोभियालाई हराउँदै रियल मड्रिड शीर्ष स्थानमा उक्लियो। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल, म्यान्चेस्टर सिटी र टोटनह्यामले खेले बराबरी। एपी न्यूज टाइम सकियो। यसपछि हुने एपी टक टाइममा आज हाम्रा अतिथि हुनुहुन्छ महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेल। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। एपी वान न्यूज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ।